आफ्नो बिना चाहिँ म तपाईँहरूको माझमा यस्तो व्यक्तिलाई भेटाउनु गइरहेको छु कि उसले एउटा नयाँ टेक्निक ल्याएर रमभेडाको खेती गर्नुहुँदैछ। आउनुहोस् केही कुराकानी गरौँ उहीसित। यहाँलाई नमस्ते। नमस्ते। तपाईँले यो के गर्नुभएको? यो मैले नयाँ पद्धति अनुसार रमभेडा रोप्ने एउटा नयाँ टेक्निक अप्नाएको। यो खेरेको बदलामा चाहिँ प्रयोगमा ल्याउने। अनि तपाईँले यो कहाँबाट सिक्नु भएको? यो मैले कसैले पनि सिकाएको होइन, आफै नै ट्राई गरेको। यो जस्तै घरमा यो पेप्सी कोकको बोतलहरू लडिरहेको थियो, अन्त यसलाई जलाउँदाखेरि पनि वायु प्रदूषण हुने, माटोमा खाँदा पनि माटो प्रदूषण हुने। यसलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यसलाई रमभेडा रोपिएको चाहिँ प्र्याक्टिकल ट्राई गर्छु है। अन्त भएछ भने यो चाहिँ विशेष बस्तीमा भन्दा पनि बजारमा बस्ती जसको खेती गर्ने बारी हुँदैन उहाँहरूलाई चाहिँ एकदमै उपयोगी हुने जस्तो लाग्यो। मैले ट्राई गर्दा यो फर्स्ट टाइम हो, भएछ भने चाहिँ राम्रो हो। अन्त यो चाहिँ कसरी फल्छ? यो यसमा चाहिँ यसको यहाँबाट हालेर यसको तल खेतमा चाहिँ यो मल माटो नचुस् भने चाहिँ कपडा लगाउनुपर्छ। लगाएर चाहिँ यसलाई यो पातहरू फेदफेदको पातहरू चुडाएर चाहिँ यो छिराएर यहाँलाई त्यहाँबाट मलमा ढाल्नुपर्छ। जब माथिबाट म पानी हालिन्छ तब यो मलमा भएको तत्त्व चाहिँ यसको जग्गाले तान्छ। अनि यो सर्नु थालेपछि यो फेरि यो प्रकाशपट्टि नै फर्किन्छ, उँभो आउँछ, उँभै फर्किन्छ। उँभो फर्केर चाहिँ यसको फ्रुटिङ फुल्छ, त्यहाँबाट फल्नु थाल्छ। मेरो विचारमा चाहिँ अब हेरौँ कहाँसम्म यो सफल हुने हो। अहिले चाहिँ मैले ट्राईको लागि 10 मात्रै कुरा चाहिँ हेर्नु, अब यो टेक्निक सक्सेस भयो भने चाहिँ अलिकति लार्ज स्केलमा गर्नुपर्छ। विशेष यो सहरमा बस्ने जसको कोठेबारी समस्या